समादरणीय दर्शकवृन्द, राष्ट्र राष्ट्रियता सभ्यता र संस्कारको संगम बागमती टेलिभिजन, हामी विशेषतः बागमती टेलिभिजनको सभ्यता कार्यक्रममा उपस्थित हुने गर्दछौँ। सभ्यता कार्यक्रममा नेपाली सभ्यतासँग जोडिने विविध विषयहरू आउने गर्दछन्। विशेषतः साहित्य आउँछ, सङ्गीत आउँछ, कला आउँछ, दर्शन विचार, यी विविध विषयका बारेमा चर्चा परिचर्चा गर्छौँ र जसका माध्यमबाट समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्ने विभिन्न व्यक्तित्वहरूलाई हामीले आमन्त्रण गर्ने गर्दछौँ। आजको कार्यक्रममा लामो समयसम्म आफूलाई योगका क्षेत्रमा, ध्यानका क्षेत्रमा र त्यो योग र ध्यानमा पनि वैज्ञानिकता के छ अथवा त्यसलाई वस्तु सत्य अनि समाजलाई अनि त्यसको परिवेशलाई सुहाउँदो किसिमले कसरी व्याख्या गर्न सकिन्छ भनेर आफूलाई अहोरात र समर्पित गर्नुहुने वरिष्ठ व्यक्तित्व स्वामी आनन्द अरहत हामीमा आज हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार। नमस्कार, तपाईँलाई स्वागत छ तपाईँमा। धन्यवाद। विशेष गरेर यहाँ ध्यानमा जोडिनुहुन्छ, योगमा जोडिनुहुन्छ र समाज रूपान्तरणमा यहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। अहिले केवल सिद्धान्तमा मात्रै हामी सीमित हुनु हुँदैन, अब व्यावहारिक रूपमा, व्यावहारिक धरातलमा उभिएर हामीले चाहे अध्यात्मको होस् चाहे ध्यानको होस् हरेक परिवेशको व्याख्या गर्नुपर्छ भन्ने धारणा राख्नुहुन्छ। त्यो अहिलेको समाजलाई चिरेर हिँड्दाखेरि यहाँ जस्ता अभियन्ताहरूलाई कतिको सहज रहेछ? असहज चाहिँ सुरुमा भेट्नलाई हो, भेटिसकेपछि चाहिँ सहज हुन्छ फेरि सबै कुरा, किनभने मान्छेले जुन खोजेको कुरा छ त्यसका विषयमा कुरा गर्दाखेरि चाहिँ हो यसरी पनि यो चिजलाई टिप्न सकिन्छ भनेर मान्छेलाई एउटा कन्फिडेन्ट हुन्छ। जस्तो मैले साधारणत भन्ने गरेको हाम्रो क्लासहरूमा सेमिनारहरू हुँदाखेरि तपाईँ भनेको तपाईँको केमिकल हो, यु आर नट यु एज यु आर। तपाईँभित्र केमिकल फ्लोहरूको मात्रा ठिक छ भने युआर कन्फिडेन्ट, युआर ह्याप्पी, युआर पिसफुल। बेठिक छ, डाउन स्पाइरलमा गएको छ भने युआर डिस्ट्रेस, युआर टेन्स, होइन, युआर बोर्ड, होइन, युआर एङ्सियस, युआर डिप्रेस्ड। अब यो दुईवटा कुरामा हाम्रो एनर्जीको लेभल दुई किसिमले चल्छ, कि इन्टेन्स हुन्छ कि लो हुन्छ, है। एनर्जी फेरि दुई किसिमले, फेरि त्यसको भावमा दुई किसिमले चल्छ, कि नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ। अब हेर्नुहोस् है, इन्टेन्स भयो एनर्जी, नेगेटिभ भयो भने के हुन्छ, क्रोधतिर गयो, आफ्नै अर्गानिजम उसले जलाउन थाल्छ। अब अलिकति पोजिटिभतिर गयो, अलिकति इन्टेन्स गयो भने त्यसको पर्फर्मेन्स फेरि एकदम बढेर आउँछ त्यही मनको, होइन। अब यो जुन कुराहरू छ, यो कुराहरू पाउन शरीरको अलिकति ट्रेनिङ, मनको अलिकति ट्रेनिङ, भावनाहरूको अलिकति प्र्याक्टिस, आफूभित्रलाई समभावना, राम्रा भावनाहरूको र जीवन जगतसँग जोडिएर एकछिन चुप लागेर सन्तुष्ट भएको अवस्थामा रहने, यो चार कुरा तपाईँले गर्नुभयो भने तपाईँको ब्रेनमा, हाम्रो ब्रेनमा हुने जुन आठवटा सिस्टमहरू छन्, हजुर, न्युरोकेमिकल र न्युरो मोडुलेटरहरूको, त्यो सिस्टम आफै ठिक भएर आउँछ। त्यसले प्रथम त के दिन्छ तपाईँलाई, कन्फिडेन्ट दिन्छ। चोटपटक हुँदाखेरि पेन छिटै म्यानेज गर्ने सिस्टम आफै क्रिएट गर्छ, है। तपाईँलाई कुनै चिज खोज्न प्रेरित गर्छ र खोजेपछि आनन्दित हुन पनि प्रेरित गर्छ पाएपछि, है। र त्यो आनन्दलाई पाएर मात्रै भएन, त्यो आनन्दलाई इन्जोय गर्न चाहिँ फेरि मेडिटेसन चाहिन्छ। भनेपछि महत्त्वपूर्ण अस्त्र चाहिँ एउटा मेडिटेसन नै हो, ध्यान नै हो। अब यहाँ एउटा सरकारी जागिरमा अथवा एउटा जुन संस्थासँग जोडिनु भएको थियो, तथापि त्यो क्षेत्रलाई परित्याग गरेर यो क्षेत्रतर्फ आबद्ध हुनुभयो अथवा हाम फाल्नुभयो, अकस्मात यो कसरी सम्भव भयो? तपाईँले परित्याग भन्नुभयो, त्यो कुरामा अलिकति असहमति छ, हाम फाल्नु भएकोमा पुरै सहमति छ, है। परित्याग त मैले गरेको होइन, जस्तो कुनै पनि मान्छे खोलामा गयो, तल खोला राम्रो देख्यो भने ड्याङ्गै हाम फाल्छ, के परित्याग गर्छ, होइन, खोला राम्रो देखेर न हाम फाले, हाम फालेको। मलाई चाहिँ कस्तो भन्दाखेरि, मैले म ब्याङ्कमा काम गर्थेँ, विराटनगरमा थिएँ, है, अनि दरबार हत्याकाण्डपछि अल अफ सडन 13-14 दिन ब्याङ्क बन्द भयो। हेरौँ त के रहेछ, मलाई पहिल्यैदेखि अलिक मौन बस्न मन लाग्यो, मौन बस्दा जस्तै के देख्यो नि, यो बेकारको जीवन, यहाँ यो यसरी मर्ने जन्मिने धेरैचोटि भयो, अब यसलाई एउटा नयाँ लेभलमा, होइन, कतिले भन्ने गर्छन् आँखा बन्द गरेर के संसार देखिन्छ, आँखा हेरेर पो देखिन्छ संसारलाई बुझ्न सकिन्छ। आँखा हेर्नेले के संसार देख्छ, आँखा बन्द गर्नेले झन् ठुलो संसार देख्छ। यहाँ आँखा बन्द नगर्नेहरूको उखान भयो, आँखा बन्द गर्नेहरूको बुद्धको कहानी सुन्नुहोस् न, होइन, त्यो कहाँ यस्ता झारेझुरे मानिसहरूको कुरासँग त्यो जोडिन, त्यो तुलना छ र त्यसको। बुद्धले त तिमीले जुन दुःखमा जति आँसु बगाउँछौ, मानिसले अहिलेसम्म जति आँसु बगाएको छ त्यो आँसुलाई जोड्ने भने सात समुद्रभन्दा बढी छ, त्यस्तो दुःखी संसारलाई बुद्ध भएर देखाइदिनु भएको हो नि त, होइन। अब हामीले बुद्धको यहाँ मूर्ति राखेको छौँ, यहाँ अर्को मूर्ति राखेको छौँ, होइन। त्यो कारणले गर्दाखेरि
आँखा बन्द गरेर हेर्ने भनेको आँखा बन्द गरेर आफूलाई हेर्ने हो आँखा बन्द गरेर संसारको प्रतिछाया देखिन्छ तर संसारको प्रतिछाया म भित्र कस्तो छ भनेर पनि देख्नु पर्यो नि त संसार त त्यहाँ छ तर मैले त्यसलाई कसरी लिएको छु डर हुँदाखेरि लिएको छु भने एक किसिमको प्रतिछाया छ भित्र लोभी भएर लिएको छु भने अर्को प्रतिछाया छ होइन क्रोधी भएर लिएको छु भने अर्को प्रतिछाया छ प्रतिछाया त भावनात्मक स्थितिले जहिले पनि त्यसलाई डिफाइन गरिरहेको हुन्छ होइन त्यही कारणले गर्दाखेरि आँखा चिम्लिने भनेको त प्रारम्भिक अवस्था हो पछि जीवन जिउने त आँखा खोलेरै हो होइन तर आँखा बन्द नगरिकन पहिला चामलको गेडा नकिलाइकन भात पकायो भने किरिङ किरिङ ऊ आउँछ तर हेर्नलाई त त्यो पुरा आँखा ध्यान दिएर हेर्नु पऱ्यो नि होइन पछि पो पकाएर उमालेर खाइन्छ त त्यही भएर आफ्ना भित्रका विचारहरूलाई पनि ध्यान दिएर आँखा चिम्लेर हेर्नु हो भने हाम्रो भिजुअल मेमोरी चाहिँ ब्रेनको करिब करिब 70% जति हो तपाईँले आँखा चिम्लिने बित्तिकै भिजुअल मेमोरी सर्ट बिस्तारो आफैतिर प्रतिफलन हुन्छ र छाया देखाउन थाल्छ त्यसले सपनाहरू देख्नुहुन्छ होइन सपनामा चाहिँ तपाईँले आफूले अलिकति रियल देख्नुहुन्छ त्यहाँ कल्पना हुन्छ तर त्यसको जुन एसेन्स हुन्छ त्यो चाहिँ अलिक रियल हुन्छ तपाईँलाई डे टु डे लाइफमा जोडिएको कुराहरूसँग त्यसले देखाइरहेको हुन्छ त्यही भएर आँखा चिम्लिनु भनेको चाहिँ आफूलाई समेटेर भित्र ल्याउनु हो पहिला चाहिँ सधैँ अक्टोपस भएर काम लाग्दैन नि त होइन त्यसरी चलायमान भएर पनि कुनै काम लाग्दैन अथवा जीवनलाई बुझ्नु पनि सकिँदैन तर तपाईँले आँखा चिम्लिनुभयो प्रत्येक दिन 5 मिनट 10 मिनट 15 मिनट भने आँखा चिम्लेपछि के देखिन्छ ओहो हार्टबिट चलिरहेछ ओहो विचार चलिरहेछ ओहो आवाज चलिरहेछन् हेर्नुहोस् त कति चिज तपाईँले सुन्न थाल्नुहुन्छ अल अफ सडन प्यारलली सो मेनी थिङ्स ह्यापनिङ खालि अरूका लागि सोच्दा मात्रै अहिलेको जनमानसहरू व्यस्त भइरहेको छ एक्ज्याक्टली त्यो व्यस्त भएको जनमानसलाई यो अध्यात्मतर्फ फर्किनका लागि पनि यहाँको कुनै निवेदन छ होला पक्कै पनि यहाँ यसरी लाग्नु भएको छ यस्तो छ नि त तपाईँले जस्तो एउटा गाडी किन्नुभयो ब्याङ्कमा 1 करोड रुपियाँ राख्नुभयो अनि तपाईँ घरमा गएर बस्नुभयो भने त्यो गाडी पनि त्यहाँ राखेको छ पैसा ब्याङ्कमा छ त्यो गाडी र पैसा तपाईँ एक्लै हुँदा घरमा बस्दा के छ त्यसको भ्यालु इट इज जस्ट मेमोरी होइन एक्लै बस्दा त मेमोरी नै हो त्यो गाडी चढ्दाखेरि चढ्नुभयो होइन चढेर राखिसकेपछि द्याट इज पार्ट अफ युर मेमोरी हो तर हाम्रो कस्तो छ जीवन भने कन्सटेन्टली नभएका चिजलाई पनि सम्झिरहने सम्झिरहने जब कि त्यो मेमोरीको पार्ट हो त्यसलाई त्यसरी चलाउनु जरुरी छैन बिग्रियो भने बनाउने हो बेग्लै कुरा छ त्यही भएर हाम्रो मेमोरी चाहिँ कसरी इन्गेज भयो भन्दाखेरि जुन चिज चाहिँ चला उपयोग गरिसकेपछि छोड्नु पर्थ्यो नि जस्तो कुनै खोला पार गर्न मैले एउटा ल्याडरबाट पार गरेँ त्यो ल्याडरलाई पनि बोकेर हिँडेँ क्या मलाई यसले बचा अब यसले सधैँ बोकेर हो मान्छेको हालत यस्तो छ यो विचार पनि बोकेको छ ऊ विचार पनि बोकेको छ ऊ विचार पनि बोकेको छ तर हाम्रो मनमा वान थिङ एट अ टाइम मात्रै हुन्छ होइन तपाईँ हाम्रो ब्रेनमा एउटा डर पैदा गर्ने एउटा भाग हुन्छ केराको गेडा जस्तो दुईतिर त्यो भागमा जतिखेर डर हुन्छ नि त्यतिखेर आनन्द हुँदैन एउटै भागमा आनन्दको प्रतीति पनि त्यसै त्यही भागले दिने हो डर पनि त्यही भागले दिने हो फेरि त्यही एउटै भागले भने तपाईँ हेर्नुहोस् त डराउनु थाल्नु भने जीवनमा आनन्द हुँदैन आनन्द भयो भने तपाईँलाई डर लाग्दैन भने डर र आनन्दको बिचमा जब तपाईँले हाम्रो मनलाई बिस्तारो शान्त भएर लिएर आउनुहुन्छ डर पनि के हो भन्ने तपाईँलाई देख्नुहुन्छ कारणहरू र आनन्द पनि कसरी आउँछ भने त्यसको टेक्नोलोजीको पनि पहिचान हुन्छ त्यहाँ त्यही भएर मेडिटेसन भनेको चाहिँ एउटा यस्तो इन्ट्रेस्टिङ छ भने मेडिटेसनमा के हुन्छ भने तपाईँ मेडिटेसन गर्दै गइसकेपछि ब्रेनको वेभहरू पनि बिस्तारो तल आउँदै जान्छ होइन हामीले ध्यान भन्छौँ होइन यहाँले पनि धेरै भन्नुहुन्छ थोरै अहिले टेलिभिजन हेरेर बस्नेहरूलाई पनि वास्तवमा यसरी हामी ध्यानस्थ अवस्थामा पुग्छौँ भन्ने कुरा प्र्याक्टिकल रूपमा पनि तपाईँले सिम्पल तरिकाले होइन आँखालाई हल्का लठ्याएर छोडिदिनुहोस् मातेको जस्तो गरेर अनि बिस्तारो सास फेर्दै जानुहोस् तपाईँको ब्रेन वेभ बिस्तारो कम हुँदै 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 8-9 जेनरली 14 अगाडि 40 बेटा हुन्छ भने 14 8 आइपुग्दाखेरि अल्फा हुन्छ त्यो अल्फा भइसकेपछि तपाईँलाई के हुन्छ भने बिस्तारो अल्फा हुन सबकन्सियस माइन्डले तपाईँसँग बोल्न थाल्छ सबकन्सियस माइन्डले बोल्ने भनेको चाहिँ के भने तपाईँको जरुरी के छ उसले भन्छ त्यहाँ हावादारीको कुरा भन्दैन उसले है सुरुमा अलिकति कुरा यताउता लग्यो भने उसले बिस्तारो भन्दै जति अवचेतन मन तर फेरि के हुन्छ भने त्यतिखेर त्योबाट अलिकति तल झरेर जब त्यसपछि थिएटामा आउँछ 7 तल झर्छ तल झरेपछि यस्तो इन्ट्रेस्टिङ फ्याक्ट हुन्छ त्यहाँ जुन विचार पहिला यसरी चलाएको थियो नि 1 सेकेन्डमा 14 चलाएको थियो 1 सेकेन्डमा 7 चल्न थालेपछि 7 चल्न थालेपछि त्यसको एम्प्लिच्युड बढ्न थाल्छ अर्थात् तपाईँको जुन विचारको क्षमता छ नि त्यो स्ट्रङ भएर आउँछ
अर्थात विचारमा पावर हुन्छ के त्यसपछि त्यो भन्दा अगाडि चाहिँ लिङ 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 गरेको पेई पावर नभएको विचार मात्रै चलिरा हुन्छ अर्थविहीन छ अर्थविहीन तर त्यो एउटा बाटो चाहिँ हो तर त्यसलाई तपाईले फेरि लिएर आएर विस्तारो विचारलाई गर्नु त एनर्जी त छ नि त यसरी चल्ने त्यसले के गर्छ भने हाइट लिन्छ के एम्प्लिट्युड भन्छ त्यो एम्प्लिट्युड जतिखेर बढ्छ विचारमा पावर बढ्छ त्यो विचार लिएर तपाई जब शान्त भएर तपाई चुप लागेर यसरी ध्यानमा बसेर एकछिन शान्त भएर 15-20 मिनेट शान्त भएर आउनुभयो नि तपाईले जहाँ फोकस गर्नुहुन्छ त्यसको एउटा भ्यालु हुन्छ अब अहिलेको सामान्य व्यक्ति त्यो अवस्थामा पुग्नको लागि कति समय लाग्छ होला त्यसलाई त प्रत्येक दिन त्यसले 21-22-25 मिनेट जति आफूलाई ट्रेन गरेर विस्तारो गर्यो भने त्यसले विस्तारो केही समयपछि यदि त्यसमा डेडिकेटली लाग्यो भने उसलाई ल्याउनलाई 21 दिन जति हो तर 21 दिन रेगुलरली गर्नुपर्छ कुनै पनि केमिकल चेन्जहरू हुनलाई पनि 21 दिन लाग्छ होइन त्यो 21 दिनपछि चाहिँ के हुन्छ भने हाम्रो ब्रेनले पनि यस्तो खालको ट्रेनिङ पनि पोसिबल रहेछ है भनेर पहिलाउँछ क्या एउटा बाटो नत्र त्योभन्दा अगाडि सधैँ डिस्टर्ब भएको मनले पहिलाउनै सक्दैन यो त रियालिटी होइन यो त जोगीहरूले गर्ने कहाँ मैले गर्ने भन्ने दुखी भइरहने ट्रमामा बसिरहने अब यो प्रारम्भिक अवस्थामा ध्यानको सबैजी कुरा गर्दाखेरि प्रारम्भिक अवस्थामा हुने एउटा अनुभव र बिचको अवस्थामा अनि ध्यानस्थ एउटा मुक्ति एउटा केही न केही इलाइटमेन्ट अलिकति एउटा चमत्कारिक अवस्थामा पुग्दाखेरिको अनुभव यहाँले नजिकबाट पनि आफूले पनि गर्नुभयो होइन यस्तो हो यो अब चमत्कारिक रूपमा त होइन जगत एउटा जेन एउटा गुरुलाई सोधिएको थियो ठुलो गुरुलाई जुन किसिमको एउटा त्यो जाजल्यमान अवस्था आफूले प्राप्त हुन्छ त्यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ जब शान्त हुनुहुन्छ नि भित्र शान्त भएर अवेर हुनुहुन्छ नि त्यो लाइट तपाईँभित्रै हुन्छ जता फोकस गर्यो त्यतैतिर तपाईँले क्लियरली चिजहरू देख्नुहुन्छ क्या त्यो अब यसलाई अलिकति मिस्टिफाई गर्नु भन्दा पनि व्यवहारमा तपाईँले ल्याउनु भने शान्त भएको मानिसहरू वास्तवमा मैले अघि भने नि त्यो एउटा रुख रोपे जस्तै हो परिवारमा एउटा मान्छे शान्त छ भने तपाईँले घरको छेउमा रुख रोपेर अक्सिजन फलाए जस्तो हो क्या तर त्यो किन भन्दाखेरि ध्यानको प्रारम्भिक अवस्थामा कुनै ठाउँमा आएर सिक्नुपर्छ 7 दिन, 8 दिन, 14 दिन, 21 दिन जब तपाईँले सिकिसक्नुहुन्छ सिकिसकेपछि त्यो सिक्दा सिक्दैको प्रोसेसमा तपाईँको बाधा के छ के चिज सजिलो के चिज गाह्रो होइन कहाँ चिज गरेर बिग्रिन्छ कहाँ चिज अप्ठ्यारो लाग्छ भनेर डिस्कस गरेर गएपछि जस्तो हामीले यहाँ 7 दिनको शिविर लगाउँछौँ तपाईँलाई आश्चर्य लाग्ला 7 दिनमा 4th दिनपछि मात्रै मान्छेले मन शान्त भयो भन्छ क्या 3 दिन चाहिँ उसलाई रिसेट गर्न लाग्दो रहेछ क्या समय त्यो चरणमा ध्यानको चरणमा प्रवेश गर्नलाई 4th दिनपछि चाहिँ शरीर पनि सुधा राम्ररी सुधिने होइन यसो गरेर ध्यान बस्दा पनि बस्न सक्ने होइन त्यो चाहिँ फिजिकल एक्सर्साइजबाट हामी त्यसरी लिएर जान्छौँ होइन अनि बिस्तारो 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 त्यो मान्छेले ध्यान गरे जस्तो लाग्दैन होइन खेली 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 बिस्तारो मन शान्त हुँदै आउँछ अब यो ध्यानको चाहिँ वैज्ञानिक अध्ययन अहिले तपाईँले हेर्नुभयो भने वेस्टमा सेल्फ केयर मेडिसिन भन्छ अहिले सेल्फ केयर मेडिसिन भनेको चाहिँ के भन्दाखेरि तपाईँको आफैले आफैलाई केयर गरेर लाइफस्टाइल मिलाउनु हो भने त्यही मेडिसिन एउटा महत्त्वपूर्ण औषधि त्यो नै मेडिसिन हो भन्छ क्या यो चाहिँ अहिले कोलम्बिया युनिभर्सिटीले निकालेको त्रिकोणीय हिलिङ प्रोसेस छ एउटा औषधि मात्रै खुवाउने यो भर्खर 15-16 आएको कन्सेप्ट हो उनीहरूले के देख्यो भने औषधि गर्दा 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 जस्तो तपाईँले औषधि खानुभयो किडनीको किडनी दह्रो छ भने किडनीको औषधि उसले 90% एब्जर्ब गर्छ किडनी तपाईँको विक छ भने है किडनीको 50% औषधि अब्जर्ब गर्यो बाँकी 50% रगतमा गयो रगतमा गएपछि त्यसले के गर्छ भने लिभरलाई सुरुमै असर गर्छ त्यसले त्यसपछि तपाईँले जुन जुन कमजोर पार्टहरू त्यहाँ गएर हिर्काएर साइड इफेक्ट हुन्छ त्यही भएर कमजोर बडी हुँदा त औषधिले नै काम गर्दैन क्या त्यही भएर उनीहरूले के ल्याएको छ अहिले कन्सेप्ट भने यो कमजोर बडी भएका मानिसहरूलाई औषधि गर्दा गर्दा साइड इफेक्ट बढी देखेर निकै पार्न नसक्ने पेसेन्टको मात्रा बढेको बढे उनीहरू हस्पिटल आउने सङ्ख्या पनि बढेको बढे त्यही मान्छे दोहोऱ्याएर आक्क आइ गरेपछि उनीहरूले के भेटायो भने यो एउटा डिजिजमा मान्छे दिनचोटि हस्पिटल आइरहेछ हप्तामा किन आउँछ त यसलाई महिनामा एकचोटि आउने बनाऊ नि त ल भनेर यो खोजीबाट उनीहरूले ल्याउँदाखेरि के विचार गर्यो भन्दाखेरि यसको एउटा के रहेछ भन्दाखेरि सेल्फ केयर पनि यिनीहरूलाई सिकाउँ अलिकति हिँड्दाखेरि जस्तो डायबिटिजबाट यो आएको अलिकति हिँड्दाखेरि सुगरको मात्रा राम्ररी मेटाबोलिजम भएको देखियो भनेपछि उनीहरूलाई हिँड्ने बनाए होइन अब किडनीको मात्रा अलिकति उ छ भने एक्सर्साइज गर्ने होइन एकै ठाउँ बसी नरहने हल्का हल्का एक्सर्साइज गर्ने होइन ब्रिदिङ एक्सर्साइज अलिकति गर्ने होइन लेपनहरू गर्ने यस्तो तरिकाहरू उनीहरूले एउटा चाहिँ ट्रेडिसनल औषधि खुवाउने अर्को चाहिँ औषधि र रेस्ट औषधिको मात्रालाई कम गर्नलाई लाइफस्टाइल कसरी मिलाउने भन्ने ज्ञान दिने र लास्टमा आफ्नो केयर आफूले कसरी गर्ने
लाइफस्टाइललाई कसरी यो तीनवटा कुरालाई ध्यान दिन सक्यो यो तीनवटा कुरालाई ध्यान दिन सक्यो भने तपाईले कम औषधि खाँदाखेरि शरीरलाई कम असर हुन्छ शरीरलाई कम असर भयो भने हिलिङ प्रोसेस फास्ट हुन्छ साइड इफेक्टले साइड इफेक्ट भयो भने कसरी हिल हुने त तपाई हेर्नु न हस्पिटलमा पनि त मान्छेलाई किन राखिन्छ त्यसलाई रेस्ट गर्नलाई राखिने हो नि औषधि खाएर त निको हुँदैन औषधि त खा औषधि खाएर मान्छे हिँड्यो भने निको हुन्न भनेर औषधि खाएर उसलाई सुताउने हो उसलाई गर्नुपर्ने के हो भने अर्गानिजमलाई बाधा नपुगोस् रेस्ट गरोस् त्यो औषधि पचाओस् भनेर अब तपाईँ मन पनि त्यही हो तपाईँ दिनभरि कुद्नुहुन्छ अनि बेलुका आएर चाहिँ के पचाउनुहुन्छ त्यही डिस्टर्बै पचाउनुहुन्छ अनि डिस्टर्ब मल्टिपल आएर भयो अब अहिले कस्तो छ भने अर्को सिस्टम तिन किसिमको प्रब्लम समाजमा फेरि नखान खानपान छ एउटा चाहिँ मान्छे ड्रग्समा छ एउटा स्मोकिङमा छ अर्को अल्कोहलमा छ अहिले सबभन्दा बढिरहेको समस्या नै यही अँ डब्लुएचओले पनि मेन्टल हेल्थमा यो स्मोकिङ कम गर है अल्कोहलमा नगरेकै राम्रो युकेमा त अल्कोहलको चलाएर पहिला अलिकति कति एमएल खाँदाखेरि गाडी कुदाउनुमा पाइन्थ्यो भने अहिले जिरो अल्कोहल नो अल्कोहल टलरेन्स ड्राइभरहरूलाई उनीहरूले बुझ्यो कि यसमा केही फाइदै छैन होइन त्यसपछि ड्रग्स ड्रग्सको त तपाईँलाई थाहा छ कति ठुलो समस्या छ यो तिनवटा चाहिँ तपाईँलाई किन हो भन्दाखेरि मनले एउटा एक्सपिरियन्स लिन खोजेको हो तर केमिकलमा गएर अड्किन्छ क्या मन त्यही कारणले गर्दाखेरि मेडिटेसन राम्ररी गरेको मान्छे ड्रग्ससम्म पनि जान सक्दैन अल्कोहल पनि कतिजनाले छोड अर्थात् इन्द्रियहरूलाई आफ्नो निग्रहमा राख्न सक्छ आफै भर आउँछन् क्या तिनीहरू किनभने हामीभित्र त मैले अघि भने नि आठवटा हाम्रो सिस्टमहरू छ अब अर्को अलिकति फरक पाटो पनि जोड्नु यो प्राणायाम अथवा अन्य कुराहरू पनि छन् जस्तै यतातिर विभिन्न मुद्राहरूका कुरा पनि छन् होइन ती मुद्राहरूमध्ये ध्यानको अलिकति फरक एउटा महत्त्व होला प्राणायामका कुराहरू छन् कि यो सँगसँगै जोडिएर आउँछन् जोडिएर आउँछ किन भन्दाखेरि हाम्रो शरीरमा सफाइ गर्ने दुईवटा सिस्टम छ हजुर एउटा सिस्टम हाम्रो फोक्सोबाट हो हजुर जस्तो कार्बन डाइअक्साइड छ त्योबाट जान्छ अर्कोभित्र चाहिँ ब्लड सफा गर्ने त्यो गर्ने किडनी त छँदैछ होइन तर अर्को सिस्टम चाहिँ लिम्फ भन्ने हुन्छ बडो इन्ट्रेस्टिङ तपाईँलाई मैले किन ल्याएको भने यो त्यो लिम्फ सिस्टम चाहिँ कस्तो छ भन्दाखेरि इम्युनिटीको पार्ट हो त्यो हाम्रो शरीरको लिम्फले राम्ररी काम गर्न कुहिन थाल्छ जर्म्सहरूले उ गर्छ एट्याक गर्छ तपाईँ घाउ हुन्छ इन्फेक्सन हुन्छ तपाईँलाई होइन अब त्यो इन्फेक्सनबाट लिम्फले चाहिँ कसरी काम गर्छ भने कन्ट्र्याक्सन र एक्सपेन्सनमा काम गर्ने कन्ट्र्याक्सन एक्सपेन्सन राम्ररी भयो भने ब्लड त्यो बिस्तारो पानी खकार थुक पिसाब दिसाब भएर त्यो बाहिर निस्केर जान्छ अब कन्ट्र्याक्सन र ऊ कसरी हुन्छ जस्तो तपाईँले यहाँ पेटमा प्राणायाम गरेर कन्ट्र्याक्सन गर्नुभयो भने यहाँको भाग सबल हुँदै गयो होइन तपाईँले फोक्सोलाई गर्नु भने फोक्सो कन्ट्र्याक्सन भयो भने फोक्सोले राम्ररी काम गर्ने भयो फोक्सोले फास्ट काम गर्न थाल्यो श्वास प्रश्वास कुनै एक समयमा उसले फियर बिना कुनै डर बिना उसले आफ्नो हार्टबिटलाई बढाउँदै लिएर गयो 120 बढी कार्डियो एक्सर्साइज छ 120 बढी तपाईँले 25 जति 120 माथिको हार्टबिटलाई राख्नुभयो प्रत्येक बिहान एक्सर्साइज गरेर भने तपाईँभित्र स्ट्रेस म्यानेज गर्ने शक्ति एकदम बढेर आउँछ अब यो जस्तै कफ बात अनि पित्त यी प्रकृतिका विभिन्न मानिसहरू पनि हुन्छन् त्यो किसिमको शरीरमा उनीहरूको पनि देखिन्छ त्यो चाहिँ यी सबैलाई एउटै किसिमले समाधान गर्न सकिन्छ अथवा फरक फरक धारला अप्नाउनु पर्छ बात पित्त कफ हुने मान्छेहरूको कस्तो हुन्छ भन्दाखेरि अब जस्तो एकदम आगो बढी भएको मान्छेले स्लोली गर्नुपर्छ हजुर होइन अब आगो नभएको मान्छेले फास्ट गर्ने होइन अब त्यो बात पित्त कफ भनेको चाहिँ बिस्तारै एक्सर्साइज गर्दै जाँदाखेरि कुन स्थितिमा तपाईँलाई कम्फर्टेबल हुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ जस्तो कति मान्छेले एक्सर्साइजहरू गर्दाखेरि सर्टन एक्सर्साइजहरूले राम्ररी गर्न सक्छ सर्टन एक्सर्साइजहरूले गर्न सक्दैन उसको छाले त्यसरी उसको नर्सहरू नै त्यसरी तन्किँदैन होइन त्यो चाहिँ उसले बिस्तारो सबै चिजहरू गर्दै गर्दै अलिकति रेगुलर प्र्याक्टिस गर्दै ल्यायो भने यसमा चाहिँ मलाई शान्ति हुन्छ है भनेपछि उसले त्यो चिज चाहिँ फेरि पहिलाएर अनि अगाडि जाने अपनाउने त्यो चाहिँ उसले आफैले सेटअप गर्दै लिएर जानुपर्छ तर यहाँ कस्तो भयो भन्दाखेरि केही गर्दै नगर्दै नै अरूले भनिदिनु पर्ने अवस्था आएकोले गर्दाखेरि एक्सपेरिमेन्टलै मान्छेहरूले चाहिँ ट्राई नै नगर्ने भयो तर म चाहिँ के भन्न चाहन्छु भने हेल्थ भनेको चाहिँ कसैले तपाईँलाई दिन सक्दैन केवल हेल्थ तपाईँको आफ्नो अर्निङ हो आफ्नो हातमा पैसा बरु तपाईँलाई दिन सक्छ खाना पनि तपाईँलाई अरूले खुवाउन सक्छ इज्जत पनि तपाईँलाई अरूले दिन सक्छ राम्रो काम गर्नु हो भने तर हेल्थ चाहिँ तपाईँले अन गर्नुपर्छ हेल्थ अन गर्नलाई 5-6 कुरा छ एउटा खानपिन हेल्दी खानपिन हरियो सागसब्जी हामीले जति खान्छौँ नेचुरल खाना त्यसपछि अर्को रेस्ट र स्लिप है रेस्ट र स्लिप त तपाईँको गएकै छ होइन हामी कति कति मोबाइल चलाउँछौँ दिनभरि होइन आँखा त रेस्ट नै गर्दैन होइन त्यसपछि एक्सर्साइज मुभमेन्ट र एक्सर्साइज चल्ने हिँड्ने घुम्ने त्यसको आफ्नै फेरि विज्ञान छ भयङ्कर ठुलो विज्ञान अहिले मुभ भन्ने किताब आएको छ तपाईँ हेर्न सक्नुहुन्छ 2022 लेखेको किताब त्यसले रिकमेन्ड गरेको छ कि 1 सेकेन्डमा 2 पाइला अर्थात् 1 सेकेन्डमा 1 मिनटमा 120 पाइला तपाईँ
25-30 मिनट हिँड्नु भयो भने तपाईँको शरीर आफै ठिक हुन्छ भनेर साइन्टिस्टहरूले यो प्रमाणित गरेको कुरा छ. एक्सर्साइज भयो, अर्को इन्भाइरोमेन्ट, कस्तो कस्तो मान्छेहरूको सङ्गत तपाईँ गर्नुहुन्छ, कस्ता थटहरू तपाईँ मानिसबाट लिनुहुन्छ, कस्ता थटहरूलाई दिनुहुन्छ, त्यो मान्छेहरूको भाइब्रेसन. अर्को कुरो, तपाईँले सोसियल कन्ट्याक्ट कसरी बनाउनुहुन्छ, तपाईँले सामाजिक सम्बन्ध कसरी, सामाजिक सम्बन्ध कसरी बनाउनुहुन्छ, जेलसी बेस छ कि होइन, हेल्थ हेल्प हेल्पफुल बेस हेल्प बेस छ कि होइन, अर्थात् कम्प्यासनेट तपाईँको सम्बन्ध छ कि होइन, त्यो सम्बन्ध. अनि अर्को तपाईँको लाइफस्टाइलमा एडिक्सन कस्तो छ, तपाईँ चाहिँ अतिशय सिगरेट खानुहुन्छ, मदिरापान धुमपान गर्नु, नसामा तपाईँ डुबेको छ कि छैन, यो 5-6 फ्याक्टर छ क्या. यो 5-6 फ्याक्टर चाहिँ डब्लुएचओले पनि भनेको कुरा हो. यसलाई मिलाउन चाहिँ, यसलाई तपाईँले मिलाउनलाई चाहिँ बिहान अलिकति समय निकाल्नु पऱ्यो, जस्तो सुकै भए पनि, यो मेरो आफ्नो मेरा लागि भनेर प्रातःकालीन प्रातःकालीन जस्तो तपाईँ कतिखेर उठ्नुहुन्छ त्यसपछिको आधी घन्टा 40. अब यो के छ, ओसोको ऊ अनुसार ब्रह्म मुहूर्तमै उठ्नुपर्छ, हाम्रो त त्यस्तो छैन होइन, हाम्रो चाहिँ जस्तै उता भन्छ ब्राह्मी मुहूर्ते बुद्धि त जसलाई अब अहिलेको लाइफस्टाइल अलिकति गाह्रो भएको, उसले मान्छे प्रकृतिको नेचरबाट अलिकति अफ भयो अहिले होइन, मान्छेको आफ्नै धेरै प्लानहरू छ, 12 बजी सुत्छन् 4 बजी के उठ्लान् होइन. तर जेनरली चाहिँ अब तपाईँले बिहान सेटअप गर्दाखेरि 7-8 घन्टा सुतेर जब तपाईँ उठ्नुहुन्छ, उठिसकेपछि शरीर रेस्ट भएपछिको तपाईँ आफ्नो नित्यकर्म गरेर करिब करिब 30-40 मिनट जति तपाईँले शरीरलाई, प्राणलाई र विचारलाई, यो तिनवटा कुरामा काम गर्यो भने 20 मिनट जति एक्सर्साइज है. एक्सर्साइज फेरि सिम्पल एक्सर्साइज, तपाईँले कस्तो भन्नाले त्यो जिम्न्यास्टिक जस्तो गर्नु पनि पर्दैन, तपाईँले नर्भ्स तन्काउने हो, टाउको अगाडि यता अगाडि घुमाउने, हातलाई यसरी चलाउने, यता माथि लाने, यसरी गर्ने, हातलाई यसरी चलाउने, यता तन्काउने, उता तन्काउने, खुट्टालाई घुमाउने होइन, खुट्टालाई यता घुमाउने, अगाडि घुमाउने, पछाडि ठेल्ने होइन, यता जाने, अगाडि गर्ने, यसरी तपाईँले अलिअलि मिलाएर बिस्तारो एकछिन उफ्रिने, त्यो गर्नु भने बिस्तारो नर्भ्सले के गर्छ भने मेटाबोलिजमलाई बिस्तारो स्पिड गर्दै लगेर सक्रिय गराउँछ, सक्रिय गरेर त्यसपछि तपाईँ एकछिन ब्रिदिङ एक्सर्साइज गर्नुभयो होइन, जस्तो प्राणायामहरू छन्, उभिएर फास्ट ब्रिदिङ गर्नुभयो या बसेर कपालभाती गर्नुभयो भने तपाईँको बिस्तारो प्राण हुन्छ, त्यसपछि के हुन्छ, संसारको चिन्ता गयो, अब त्यहाँ तपाईँ आफै आफैसँग रम्न थाल्नुभयो, आफ्नो ऊर्जाले, ऊर्जा पनि तपाईँले आफैभित्र जेनेरेट गर्नुभयो, त्यो त एकदमै ठुलो सेल्फ कन्फिडेन्ट स्थिति हो नि त, अरूलाई नसम्झिकन तपाईँ आनन्दित हुनु भनेको त ठुलो कुरा हो त नि, एकदमै त्यो प्राणायाम गर्दा गर्दै तपाईँलाई बिचमा क्रिएट हुन्छ, त्यसपछि अब त्यसपछि चुप लागेर एकछिन विचारलाई तपाईँले 10-15 मिनट हेर्न थाल्यो भने 40 मिनटबाट यसरी 30-40 मिनटबाट सुरु भएको यात्रा बुढेसकालमा हेर्नु न तपाईँको 26-27 वर्षपछि शरीर मर्न थाल्छ, यो त मर्ने शरीर हो क्या, एकदमै हो, यसलाई तपाईँले मेन्टेन गर्नुपर्छ सबै लेभलमा, फिजिकल लेभलमा होइन, अर्थात् सक्रिय बनाउनु पर्यो, सक्रिय बनाउनु पर्यो, सक्रियता त हाम्रो जीवनको निष्क्रिय हुने बित्तिकै त्यो त मरेको स्थिति हो. तर के छ भन्दा अनावश्यक कुरामा मेन्टल मानसिक रूपमा चाहिँ सक्रिय भयो मानिस, सकारात्मक पाटोमा सक्रिय हुन सकेन, उसको दिनचर्यादेखि लिएर आहार विहार, मानसिक पनि त कसरी सक्रिय भयो तपाईँ हेर्नु न, साइन्टिस्टहरूले भनेअनुसार 70-70 हजार विचार 24 घन्टामा चल्छन्, 1 घन्टामा 3-4-5 हजार विचार चल्छन्, त्यसमा पनि यो विचारको अध्ययन गर्ने ती मानिसहरूले के भन्यो भन्दाखेरि करिब करिब 98% विचार त एउटै हुन्छ उनीहरूको चलेको, 2% विचार इमर्जेन्सीमा नयाँ विचार आउँछ होइन, भने त्यही विचार तपाईँले गाउँमा, मैले पहिला हामी सानोमा स्कुल पढ्दाखेरि गाउँमा कस्तो नि उखु खान्थ्यौँ हामी, अनि उखु खाएर त उखु खोस्टा छोड्थ्यौँ नि, अनि पछाडि पछाडि गाई आउँथ्यो, अनि एउटा गाईले आमनाम चपाउँथ्यो त्यो जान्थ्यो, त्यसले चपाएर फालेको अर्को गाई आउँथ्यो त्यसले चपाउँथ्यो है, अन्त चपाएको फेरि चपाइरहने प्रोसेस थियो क्या त्यहाँ, अनि त्यो मैले फालेको त्यो 8 गाई ल्याएर त्यो बाछा ल्याएर त्यो चपाउँथेँ क्या, भन्नाले हाम्रो विचार पनि त्यही हो, चपाएको विचार छ फेरि अर्को गाई आउँछ फेरि अर्को गाई, त्यही कुरा दोहोऱ्याउँछ, तर जब तपाईँलाई इमर्जेन्सी पर्छ क्रिएटिभिटी आयो, क्रिएटिभिटी केही पनि छैन, अब त्यो क्रिएटिभिटी हुनलाई के चाहियो भने अघि हामीले गरेको कुरामा विचार जुन चलेको जुन तरङ्ग 1 विचार 2 विचार 3 विचार छ यसको बिचमा स्पेस भयो भने चाहिँ तपाईँले भित्रको आफ्नो विन्डोमा झाँक्ने तपाईँसँग क्यापेसिटी हुन्छ, त्यही भएर विचारलाई 5000 बिस्तारो स्लो गरेर तपाईँले 1000 ल्याउनु भयो 1 घन्टामा भने अब के भयो, अघिको जुन 5000 विचार चलेको थियो जुन 4000 चल्ने विचार चाहिँ खाली भयो क्या त्यो ठाउँ, त्यो खाली हुने बित्तिकै के हुन्छ भने तपाईँ आफै आफैप्रति वन्डर भन्न थाल्नुहुन्छ कि ओहो यस्तो शान्त भए पनि एकदम अलाइभनेस भित्रबाट आएको छ, नथाकिने अवस्था आएको छ, अनि त्यसपछि मान्छे क्रिएटिभ भएर अर्को लेभलमा जान्छ. ध्यानको वास्तवमा एउटा ठुलो एडभान्टेज भनौँ यही नै हो, विचारको मात्रा कम हुँदै गएपछि मान्छेको अन्तर्दृष्टिले काम गर्न थाल्छ, त्यसले जीवनमा मिस्टेक पनि कम हो. अब हामी अलिकति फरक पाटोलाई अप्नाउँ, हामी
यहाँ ओसो तपोवन विशेष यो तारकेश्वर नगरपालिका भित्र यो रहेको छ र ओसो तपोवन अलिकति स्तरीय अथवा माथिल्लो वर्गका आर्थिक रूपमा सम्पन्न व्यक्तिहरू मात्रै जान सक्छन् अथवा ध्यान केन्द्रमा उपस्थित हुन सक्छन् भन्ने जुन जनमानसको बुझाइ छ त्यो बुझाइले यहाँले कसरी लिनुहुन्छ यसको चाहिँ दुई तिनवटा पाटो छ होइन यो चाहिँ कस्तो भने ध्यान गर्न आउने वास्तवमा मान्छे अलिकति आर्थिक विपन्न व्यक्तिहरू आर्थिक रूपमा कमजोर क्षमता भएका व्यक्तिहरूलाई अलिकति यहाँनिर चाहिँ पहुँच छैन है उनीहरूले चाहिँ स्थान पाउँदैनन् भन्ने अवस्था छन् आखिरी समस्यामा त हरेक व्यक्ति गुज्रिरहेको हुन्छ सबैजना छन् यो कस्तो खालको हो भन्दाखेरि आर्थिक पक्ष भनेको महत्त्वपूर्ण पक्ष हो जुन आउने मान्छेलाई आर्थिक पक्ष महत्त्वपूर्ण छ आश्रमलाई पनि आर्थिक पक्ष महत्त्वपूर्णै छ किनभने अहिलेको संसार वैश्य युग होइन आर्थिक सबलीकरण नभइकन केही चिज क्वालिटीमा दिन सकिँदैन हामीले फ्री पनि गर्न सक्थ्यौँ होला तर हाम्रो क्वालिटी त्यो हुन्थेन होइन अचेल मान्छे कस्ता छन् मान्छेसँग पैसा नभएको भने तपाईँलाई म एउटा कुरा भनौँ ध्यान खोज्ने मानिसले लाखौँ लाख डक्टरलाई खुवाएर ठिक नभएर अनि लास्टमा यहाँ लिएर आउँछन् अन्तिम उपाय 80-90% केस त्यस्तो छ सबै एकदम धेरै खर्च गरे औषधिले एकदम गाह्रो पार्यो कति ठाउँमा डोज मिलेन कति ठाउँमा राइट टाइममा गएनन् कति ठाउँमा डक्टरको डायग्नोसिस गल्ती भयो सही नै भए पनि राइट समयमा भएन औषधिको मात्रा मिलेन अर्थात् त्यो औषधि भएन त्यसरी कति केसहरू अलिकति मेन्टल प्रब्लम भएपछि आएको मान्छेहरू पनि हामीमा धेरै आउँछन् त्यस्तो मान्छेहरू चाहिँ के भने बाहिर चाहिँ धेरै पैसा खर्च गर्ने अनि यहाँ आएर चाहिँ के हुन्छ भने अलिकति हामीलाई गाह्रो भयो त्यो हुन्छ कि भन्ने अब यहाँ आएर डाइरेक्टली उहाँहरूले देखिने उपचार चाहिँ प्राप्त गर्नुहुन्न जस्तै बाहिर चाहिँ मेडिकलमा पाउने औषधि जस्तो त ठ्याक्कै त्यो त हुँदैन हुँदैन किनभने दिने प्रक्रिया हाम्रो लाइफस्टाइलमा हाम्रो परिवर्तन गराउने हो तर यो ठाउँ सबैको लागि खुला ठाउँ हो तपाईँ नेपालको कुन आश्रम यस्तो छ जहाँ फोनै नगरिकन म यहाँ बस्न आउँछु भनेर तपाईँ अलिकति यहाँ लागेको दान स्वरूप कन्ट्रिब्युसन दिएर बस्न कुन चाहिँ आश्रम मलाई देखाउनुहोस् त ल त्यो किसिमको अवस्था छैन छैन कहीँ पनि हामीले त सबै मानिसलाई युवा वृद्ध स्त्री पुरुष कपालहरू सबै आएर ध्यान गर्ने ठाउँ हो के छ यो स्वदेशमा रहने आउने अनि त्यस पछाडि विदेशमा आउनेलाई सबैलाई समान दृष्टिकोणबाट राखिएको छ अथवा यसमा पनि केही फरक छ होइन सबैलाई समान दृष्टि हो ध्यान यो आश्रमको एउटा सबै नै हो महत्त्वपूर्ण अङ्गका रूपमा पनि हुनुहुन्छ कन्ट्रिब्युसनको हाम्रो यो चाहिँ कन्ट्रिब्युसन बेस्ड हो नाफा नकमाउने संस्था होइन हामीले यसरी चलाउन जुन मेहनत गरेर लागिराख्नु भएको छ यी संरचनाहरू खडा भएका छन् त्यसलाई सपोर्टको लागि हामीले कन्ट्रिब्युसन भनेका छौँ त्यो खासै हाम्रो आर्थिकै कमाएर चाहिँ के गर्ने भने त्यस्तो त कहाँ प्लान आर्थिकको पाटो नभए तापनि यसले चाहिँ दिन खोजेको सन्देश चाहिँ एउटा आध्यात्मिक चेतना हो व्यक्तिलाई सकारात्मक एक्ज्याक्टली म पनि आश्चर्य मान्छु वास्तवमा कस्तो आँखा नखोलेको मान्छेहरूले होइन यस्तो खालको ठाउँ नेपालमा देखाउनुहोस् त ल कहाँ तपाईँले आएर यसरी ध्यान सिक्ने र दिनमा 9-7 ध्यान गर्ने ठाउँ ल मलाई देखाउनुहोस् न नेपालमा कहाँ छ विदेशमा पनि छैन हामी त संसार घुमेर आइसक्यौँ होइन त्यस्तो पनि छैन त्यति राम्रो ठाउँ स्वामीजीले यहाँ हामीले मेहनत गरेर खोल्नु भएको छ होइन अब यो खोलियो यो ठुलो बढ्दै गएको छ हेर्नुहोस् बढ्दै गएको छ मानिसहरू झाङ्गिँदै गएको छ तर स्वदेशीले अझै बुझ्न सकेनन् तर विदेशीहरू यता विदेशीहरूले बुझेको छैन स्वदेशीहरूलाई पनि ध्यान गर्नु पऱ्यो भने हाम्रो पोखरामा आश्रम छ लुम्बिनीमा आश्रम छ बिहान गएर बेलुका आउने यहाँ मेम्बरसिपमा म दिउँसो बिहान आउँछु बेलुका जान्छु भनेर आएर पनि ध्यान गर्न सक्ने अप्सन छ म बस्दिनँ भनेर आउने अप्सन पनि छ होइन ध्यानको लागि ध्यान गर्ने मान्छेलाई केही प्रब्लम छैन तर अब यहाँ कसलाई ध्यानसँग इन्ट्रेस्ट छ र वास्तवमा तपाईँ हेर्नु मान्छे ध्यानसँग इन्ट्रेस्ट भएको मान्छे नै एकदम कम भेटाउनुहुन्छ नि किनभने ध्यान भनेको त एकदम सेन्सिटिभ यस्तो होला सामान्य चाहिँ व्यक्तिलाई आफ्नो आधारभूत आवश्यकता पुरा गर्न सकिरहेको छैन भने अनि ध्यानको महत्त्व फेरि कहाँ त्यसले बुझ्दैन किनभने ध्यान भनेको चाहिँ अलिकति मेच्योर मान्छेहरूले मलाई अब यो कमाएर गरेर पनि सन्तुष्टि भएन अब चाहिँ के खोज्न पऱ्यो भन्ने मान्छेहरूको विज्ञान पनि हो क्या यो अलिकति चाहिँ अब तर मलाई सामान्यतया रोजीरोटीमै दौडिने व्यक्तिहरूका लागि त अब त्यही जुटाउन नै उनीहरूका लागि ध्यान चाहिँ भएको ठुलो वर्ग पनि छ नेपालमा राम्रो समृद्ध पनि भएका समाजमा आफ्नो स्टेटस हासिल गरेका तर एकदम अतिशय असन्तुष्टि भएर अलिकति हल्का समस्या भएका मानिसहरू पनि धेरै आउनुहुन्छ उहाँ खुसी खुसी बस्नुहुन्छ चेन्ज भयो भनेर आनन्द गरेर हामीलाई हक गरेर जानुहुन्छ त्यो जमात पनि धेरै ठुलो छ अहिले र त्यसै र हामी यति अति खुसी छौँ त्यसको लागि यो अहिले चलिरहेको संस्था अथवा यो आश्रमको एउटा जुन एउटा गति छ त्यो र आगामी योजना चाहिँ के छ होला यहाँ यसको विशिष्ट एउटा अङ्गका रूपमा पनि हुनुहुन्छ हाम्रो आगामी योजना भनेको स्वामी आनन्द अरुणज्यूको चाहिँ आगामी योजना के छ भने सँगै यहाँहरू जोडिनुहुन्छ नेपालले अन्तर्राष्ट्रिय रूपमा विश्व ध्यान दिवस घोषणा गरोस् भन्ने छ
नेपालले नेपालले प्रपोज गर्यो आफ्नो पहिचान हो किनभने जस्तो योग भारतले योग दिवस भनेर 21 जुनलाई जुन नरेन्द्र मोदी जीले भन्नुभयो अब 21 जुन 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 देशहरुमा मनाइन्छ विश्व ध्यान दिवस विश्व योग दिवस त्यो देशमा भारतीय राजदूत त्यसको मेन मान्छे भएर बस्छ अध्यक्ष भएर माने देशको हेर्नुस् त कति ठुलो भयो आफ्नो राजदूत त्यो प्रोग्रामको अध्यक्ष भएर बस्छ एउटा अर्थात उलाई विशिष्ट स्थान दिएर त्यहाँ राखिन्छ उलाई बोलायो त्यहाँ उपस्थित भएको अवस्था विश्वमा एउटा उसको छुट्टै पहिचान उसको छुट्टै पहिचान छ 30 दिन त त्यो एउटा युनिक हो नि नेपालले त्यति गर्न सके हामीले थोरै कम्पिट गर्न सक्छौ पैसा कमाएर अब थोरै हामीले इन्डस्ट्रीमा जित्न सक्छौ कसैलाई आर्थिक रूपमा त्यत्रो छलाङ मार्न सक्ने अवस्था छैन चीजै किनभने त्यो सबै चीज भइसक्यो टेक्नोलोजीमा जित्न सक्दैनौ कसैलाई गर्न सक्दैनौ होला कुनै पक्षमा हामीले केही चीज नयाँ निकालौला यो हाम्रो एउटा यो पर्यावरण अथवा वातावरण अथवा यहाँको हिमालय जुन त्यो हिमश्रृङ्खला छ र त्यस्ता ठाउँमा यस्ता ध्यान केन्द्रहरू हुनु यो विश्वका लागि त एउटा चमत्कारिक म त आश्चर्य लाग्यो म नेपाल घुमेको थिइनँ होइन विदेश त हामी खुब गइरह नेपाल घुमेको थिइनँ योचोटि हामी घान्द्रुक गयौँ कता गयौँ है त्यो नेपाल त यति सुन्दर छ नेपालले नेपालै घुमेर सिद्ध्याउनु सक्दैन आफूभित्रको मणी नै आफैले हामीले बुझेको छैन कस्तो इन्ट्रेस्टिङ छ होइन त्यो चिजहरूको त्यहाँ व्यवस्था गर्न सक्यो भने झ्याम्मै हिमालले तपाईँलाई बर्को ओढाए जस्तो तरिकाले हिमालको त्यस्तो उपस्थिति छ होइन प्लेनबाट अलिकति उड्नुहोस् होइन माथि हिमालय हिमाल देखिन्छ त्यहाँबाट आउनुहोस् तपाईँ कञ्चनजङ्घाबाट सुरु भएको होइन त्यसपछि यता सगरमाथा हुँदै हुँदै यता मनासलु हुँदै हुँदै गणेश हिमाल हुँदै हुँदै अन्नपूर्ण यता धौलागिरीमा सिद्धिन्छ बिचका कति श्रृङ्खलाहरू छन् यति विषयमा मलाई नै आश्चर्य लाग्यो होइन यो गरिब त नहुनुपर्ने देश हो यस्तो कसरी गरिब हो भनेको जबरजस्ती गरिब बनाएर राखेको देश हो होइन हामी कुनै न कुनै दृष्टिकोणबाट जस्तो यहाँले कुरा गर्नुभयो हामीले एउटा ध्यानका माध्यमबाट विश्वमा एउटा पहिचान अथवा एकदमै हो नि स्वामीजीले यही कुरा उठाउनुहुन्छ स्वामी आनन्द अरुणजीले के भन्नुहुन्छ भने हामीले सक्दैनौँ अरू चिजमा कमसेकम जुन चिज हाम्रो युनिक छ त्यसलाई त मार्केटिङ गरौँ न मार्केटिङकै जमाना त हो नि युएनमा लैजाउँ भनेर उहाँले धेरै ट्राई गर्नुभयो तर के छ अहिलेका अब माथिल्ला वर्गका सुनवाई भएन विवाद उठ्यो तर अब हामी चाहिँ के गरिरहेछौँ भने बिस्तारै यसलाई प्रादेशिक रूपमा लिएर जाने कि भनेर पनि गर्दैछौँ तर विश्व ध्यान दिवस नेपालले संयुक्त राष्ट्रमा प्रपोज गर्यो स्वामीजीले त अमेरिकामा हुँदाखेरि उहाँले भियतनामको राजदूतलाई पनि भेटाउनु भयो श्रीलङ्काको राजदूतलाई इन्डियाको हाम्रो अहिले कल्चरल सेन्टरको जुन उहाँलाई पनि भेटाउ अस्ति यहीँ तवन पनि आउनुभएको थियो भारतीय संस्कृति उसको उहाँ पहिला उहाँ पनि यहाँ आउनुभयो उहाँले भन्नुभयो नेपालले त्यसलाई प्रपोज गर्छौँ त हामी को स्पोन्सर भएर सपोर्ट गरिहाल्छौँ नि गरोस् हामी दुईजनै देश मिलेर गरौँ होइन भारतको इन्टरनेसनल उठबस पनि ठुलो छ भारतकै सहयोगमा को स्पोन्सर भएर भारतले गरिदियो अर्थात् अरू देशहरूले गरिदियो भने विश्व ध्यान दिवसले नेपालको धेरै ठुलो नाम विश्वमा हुन्थ्यो नेपालीलाई यत्तिकै पनि यो चाहिँ नि कामदार पठाउने देश भनेर चिन्छन् अरबियनहरूले होइन अरू देशहरूले पनि साह्रै राम्रो त्यति हेर्ने दृष्टिकोण हाम्रो नेपाललाई चाहिँ गरिब देश हो नि त एसियाकै अफगानिस्तान पछिको गरिब देश हो भ्रष्टाचार लिप्त भएको देश हो होइन त्यो कारणले गर्दाखेरि हामीले कमसेकम एउटा यस्तो खालको म्यासेज लिएर जाउँ जसले गर्दा नेपालीले ध्यान त्यसपछि ध्यान दिवस घोषणा भएपछि ध्यानको एउटा हामीले यहीँका यी राज्यलाई नेतृत्व गरेर बसेका व्यक्तिहरूलाई त ध्यान मार्फत रूपान्तरण गर्न सकिरहेका छैनौँ अब विश्वमा फेरि कसरी यसमा त्यही प्रब्लम त भयो त मोदीजी आफै योग गर्नुहुन्थ्यो उहाँले लिएर जानुभयो हजुर अब यहाँ ध्यान गर्ने नेता नभएकोले गर्दा त्यो जान सकेन एउटा नेता पनि हामीले उजाउन सकिएन अहिलेसम्म अहिलेसम्म सकिएको छैन प्रब्लम छ त्यसमा भनेपछि हाम्रा यत्रा यत्रा संस्थाहरू छन् तथापि ती नेतृत्ववर्गका व्यक्तिहरूलाई अझै पनि हामीले कन्भिन्स गराउन सकेन यो घेरामा ल्याउन सकिएन यो दायराभित्र आबद्ध गराउन सकेन यो चाहिँ अलिकति दुःखको विषय यो चाहिँ दुःख होइन महादुःखको विषय हो किन भन्दाखेरि यो कस्तो भन्दाखेरि नदी बगेर गयो हाइड्रेटेसन बन्न नबनेको जस्तो स्थिति हो समय गइरहेछ गरिबका गरिब छौँ र गरिबको बिला लगाएर नेपाली पासपोर्ट लिएर हिँड्नुहोस् न मेरो चाहिँ युकेको 10 वर्षको भिजा छ इन्डिया गयो भने त्यो नक्कली हो कि भनेर हेर्छ पहिला अहिले देख्छौँ भर्खरै चुनाव पनि सकेको छ एक आपसमा विवाद छ पार्टी यो पार्टी भनेको छ ऊ पार्टी भनेको छ तर आफ्नो पहिचानको कुरा आफ्नो राष्ट्रियताको कुरा र आफूलाई विश्वमा चुनाउने एजेन्डा अब त्यसलाई बोकेर हिँड्ने कुरा रहेन आखिरी जनतालाई चाहिँ छारो हाल्ने कुरा मात्रै छ यसरी पवित्र इच्छा अथवा पवित्र हृदय बोकेर र त्यसलाई एउटा आध्यात्मिक जागरणका माध्यमद्वारा स्वस्थ र जागृत समाज बन्नुपर्छ भनेर लक्ष्य राखेर अगाडि बढ्दै गरेको अवस्थामा त्यो अवस्था नहुँदाखेरि पक्कै पनि दुःखदायक यो चाहिँ अब एउटा सबैको इगोको कुरा हो इगोलाई डाइल्युट चाहिँ मेडिटेसनले गर्छ क्या यो मेरो पनि इगो मलाई चोट लाग्यो भने हामी सबै बसेर अलिकति मनलाई शान्त राख्यौँ भने ए त्यसको पनि कमजोरी नै होला मेरो पनि कमजोरी कति छ भन्ने एउटा एउटा अन्डरस्ट्यान्डिङको एउटा बन्छ क्या त्यो ब्यारियर त्यति ठुलो चट्टानी हुँदैन
तर यो अब हामी एकले अर्कालाई मिलाउन नसक्ने अवस्था देशको बारेमा असंवेदनशील भएको कारण चाहिँ अलिकति हाम्रो हृदय नपग्लिएको हो कि भन्ने जस्तो पनि देखिन्छ. हृदय पगाल्नलाई त शान्त हुनै पर्छ. बुद्धको देश हो नि, बुद्ध जन्म्या देश हो, सबैले बुद्ध जन्म्या देश भन्छन्. अनि बुद्धको चार आर्य सत्य के भनेर सोध्यो भने कतिलाई थाहा छैन नेपालीहरूलाई. व्यस्त समयका बावजुद यहाँको जुन त्यो विज्ञानसम्मत व्याख्या छ धर्मलाई, अध्यात्मलाई, ध्यानलाई र त्यो कुराको चेतना सबैमा आज पुग्न सकोस् र यो पवित्र इच्छा भगीरथ गङ्गा जस्तै अझ बगिरहन सकोस्, यसमा हामीले पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साथ दिन सकौँ भन्ने कामना गर्दै यहाँको सुस्थ अनि व्यस्त जीवनको कामना गरेँ. तपाईँ माधवजी तपाईँलाई पनि धेरै ठुलो धन्यवाद. बागमती टेलिभिजन परिवार र यहाँ आउनुभएको जुन अहिले टिम छ आउनुभएको तपाईँहरू सबैलाई धन्यवाद छ. र तपाईँहरू पनि ध्यान गर्न आउनुहोस् होइन, अनि त्यसपछि हामी फेरि यसलाई अर्को लेभलमा एक्सपिरियन्सियल लेभलमा कुरा गरौँला. आजलाई हामी यसरी बिटमा छौँ. थ्याङ्क यू भेरी मच फर कमिङ हियर. समादरणीय दर्शकबिन, आजको कार्यक्रममा लामो समयसम्म आफूलाई अध्यात्मका क्षेत्रमा, ध्यानका क्षेत्रमा, योगका क्षेत्रमा अनि त्यसै मार्फत हामीलाई विश्वमा चिनाउनुपर्छ भनेर अहोरात र खट्नुहुने यस ओसो ध्यान केन्द्रसँग सम्बन्धित विशिष्ट व्यक्तित्व स्वामी आनन्द अरहत हुनुहुन्थ्यो. आगामी अङ्कमा फरक विषय अनि प्रसङ्गका साथ कार्यक्रम सभ्यता लिएर उपस्थित हुने नै छौँ. तबसम्मका लागि म कार्यक्रम प्रस्तुता माधव भुसाल साथसाथै प्राविधिक कक्षमा रहनुहुने मित्रहरू कार्यक्रमबाट ओझेल पर्न चाहन्छौँ. तपाईँको दिन शुभ होस्, मङ्गल होस्.